ताप्लेजुङको पाथिभारामा केबलकार निर्माण गर्ने चर्चा चलेको वर्षौँ भए पनि निर्माण सुरु नभएपछि यो परियोजना स्थानीयको एजेन्डा बन्न पुगेको छ। मैनावती स्टील इन्डस्ट्रीज राष्ट्र निर्माणमा एक कदम अगाडि। मन्दिरको ऐतिहासिकतासँग जोडेर यहाँका केही स्थानीयले केबलका निर्माणमा अवरोध गरेपछि यहाँका राजनीतिक दल, स्थानीय सरकार, जनप्रतिनिधि, नागरिक समाज तथा ताप्लेजुङ र वरपरका विभिन्न संघ संस्थाले निर्माण तत्कालै थाल्न दबाब सिर्जना गर्न थालेका हुन्। केबलका निर्माण सुरु गर्नुपर्ने माग गर्दै पछिल्लो समय जिल्लाका राजनीतिक दल र जनप्रतिनिधिहरू जनमत निर्माण गर्न लागि परेका छन्। साथै यहाँको नागरिक समाजले केबलका निर्माणका लागि दबाब दिँदै ताप्लेजुङको सदरमुकाम फुङलिङमा जनप्रदर्शन समेत गरेको छ। निर्माणको काम चाँडै सुरु गर्न दबाब सिर्जना गर्दै नागरिक समाजका तर्फबाट 501 सदस्यीय दबाब समूह पनि निर्माण गरिएको छ। उता स्थानीयहरूकै पहलमा पदम चेन्जी माबो लिम्बु संयोजक र प्रकाश मादेन लिम्बु सह संयोजक रहेको केबलका निर्माण सहयोग समिति गठन गरी नागरिक समाजका तर्फबाट पनि निर्माणको काम चाँडै सुरु गर्न दबाब दिन थालिएको छ। केबलका निर्माण पश्चात जिल्लामा आन्तरिक तथा बाह्य पर्यटनको संख्यामा वृद्धि हुने, रोजगार सिर्जना हुने तथा स्थानीय उत्पादनले बजार पाई जिल्लाको अर्थतन्त्र चलायमान हुने भएकाले यस वृहत परियोजनालाई जिल्लामा स्वागत गर्नुपर्ने भन्दै यहाँका प्राय सबै राजनीतिक दल तथा निजी क्षेत्रका संघ संस्था आफ्ना बैठक तथा विज्ञप्ति मार्फत आह्वान गरिरहेका छन्। ताप्लेजुङका निजी क्षेत्रका व्यावसायिक संघ संस्थाहरू नेपाल उद्योग वाणिज्य संघ, होटल व्यवसायी संघ र निर्माण व्यवसायी संघ ताप्लेजुङले संयुक्त प्रेस विज्ञप्ति प्रकाशित गर्दै पाथिभारामा केबलका निर्माण गर्न सबैले सहजीकरण गर्नुपर्ने धारणा सार्वजनिक गरिसकेका छन्।